आज तपाईहरुलाई एउटा कथा देखाउँदै छु यो कथा हो दुःखको आशाको सपनाको मतलब मैले त कुरा बुझिन नि हे रविन्द्र उहाँ चाहिँ विदेश पढाउने काम गर्नुहुन्छ त्यसैले त पनि विदेश जान्छस् र धेरै पैसा कमाउँछस् भनेर विदेश जानुहुन्छ घरमा बुढा भएका बाहामा हुनुहुन्छ सानी छोरी छ सक्छौ र तिमीले मलाई भुल्न सक्छौ तिमी अरूसँग बस्न म सक्दिन तिमीलाई माया मार्न हाम्रो बाध्यता नै पोखरीबाट उक्लेर छटपट आएको माछा जस्तो छ सधैँभरि पानीमा बस्ने आज गर्छौँ तर पानी भने भेट्न धेरै गाह्रो छ त्यस्तै हो भाइ आत्तिएर कराएर चिच्याएर केही पनि हुँदैन